Hello and welcome back to my channel. So first of all I would like to say आजसम्म तिमीले भिडियो हेरेको छौ यहाँसम्म that means you are at a very good pace. Don't worry about your studies, you just follow the videos. सबै कुरा तिमीको राम्रो नै हुन्छ ओके and I know यो pandemic को बेलामा थुप्रो सिचुएसन्सहरु यताउति भइराको छ and sometimes you might think कि हाम्रो बेलामा मात्रै किन यस्तो भएको भनेर ठिकै छ so हामी अनलकी हो भनेर नसोच्नु तर यो टाइमलाई तिमीले एफिशिएन्ट वेमा युज गर ठिकै छ अनि पोजिटिभ थिंकिङ राख्नु जहिले पनि नेगेटिभ थिंकिङ नराख्नु कीप थिंकिङ पोजिटिभ ओके एन्ड थिंक बिग कि यो टाइम जस्तो कि फर एक्जाम्पल मेरो एकजना बहिनी छ सी इज प्रिपेयरिङ फर हर यूपीएससी अनि यो टाइमलाई उले यति राम्ररी युटिलाइज गर्दैछ अनि उ यति पोजिटिभ वेमा उले के भन्दैछ भन्दाखेरि चाहिँ मलाई खुसी लागिरहेको छ अनि म एउटा राम्रो इन्भाइरोमेन्टमा मैले पढ्न पाइरहेको छु भनिरहेको छ ठिकै छ सो अनि मैले तिमीलाई पढ मात्रै भनेको हैन लाइफलाई तिमीको घरमा कसरी हुन्छ हैन या त तिमीहरु बाहिर पनि अहिले जान सक्छौ जाँदै गर्दाखेरि सेफ्टी प्रिकसन्सहरु जति छ तिमीले फलो गर्नु रुल्स रेगुलेसन्सहरु अनि लाइफमा भएको जुन चाहिँ ह्याप्पीनेस छ त्यसलाई तिमीले इन्जोय गर लाइफलाई बुझ्यौ बिकज यो वान टाइम हामीले पाउँछ द लाइफ इज अ भेरी प्रिसियस गिफ्ट ओके सो त्यो म तिमीलाई भन्न चाहन्छु हाम्रो सबै स्टुडेन्ट्सहरुलाई दैट लाइफ इज अ भेरी भेरी प्रिसियस गिफ्ट सो यसलाई त्यसै खेर नफाला अनि इन्जोय भनेपछि आइ एम नट टेलिङ कि ड्रिङ्क गर्नु अनि त्यस्तो खालको इन्जोयमेन्टको कुरा गरेको होइन तर एउटा राम्रो पोजिटिभ वेमा ठिकै छ जसले चाहिँ तिम्रो हेल्थलाई पनि एफेक्ट नगरोस् ठिकै छ सो दिस इज something which I wanted to share with all my viewers. So, हामीलाई याद छ हामीले रे अप्टिक्स हामीले गर्दैछ सो रे अप्टिक्समा आज हाम्रो टपिक छ रिफ्र्याक्सन थ्रु कम्बिनेसन अफ मिडिया ठिकै छ सो यहाँनिर ध्यान देऊ सो सीबीएसई भन्दा पनि यो आईएससी को लागि इम्पोर्टेन्ट छ तर सीबीएसई ले पनि ध्यान देऊ बिकज देयर आर भेरी इम्पोर्टेन्ट कन्सेप्ट्स ठिकै छ हिडन इन दिस टपिक सो यहाँ फर्स्टमा कम्बिनेसन अफ मिडिया भनेपछि मिडिया मिन्स इट इज प्लुरल अफ मिडियम सबैलाई थाहा छ सो यहाँनिर हामी तीनटा मिडियम लिन्छ थुप्रो मिडियम पनि लिन सक्छ तर हामी यहाँ तीनटा लिँदैछ क्याल्कुलेसन अलिक सजिलो होस् भनेर माथिको मिडियम एयर ठिकै छ फर्स्ट मिडियम सेकेन्ड मिडियम हामी राखौँ यहाँनिर ग्लास ओके या त ग्लास नराखेर तिमीले भन्छ वाटर राख्छ हामी यहाँनिर राख्दा हुन्छ ठिकै छ त्यहाँदेखि थर्ड मिडियम हामी मानौँ ग्लास सो तीनटा मिडियम यहाँ छ ठिकै छ ओके अब फर्स्टमा let us say a ray of light is incident on this surface ठीक है अब फर्स्ट में हामीले के बनाउनु पर्छ नर्मल अब इट इज गोइङ फ्रम रेयर टु डेन्सर बेन्ड टुवर्ड्स कि अवे फ्रम द नर्मल इट विल बेन्ड टुवर्ड्स द नर्मल ठीक है ओके फेरि यहाँनिर पनि इन्सिडेन्ट भयो हैन सो बेन्ड इट इज गोइङ फ्रम रेयर टु डेन्सर वाटर टु ग्लास रेयर टु डेन्सर बेन्ड टुवर्ड्स कि अवे फ्रम द नर्मल बेन्ड टुवर्ड्स द नर्मल ठीक है सो यहाँ अलिकति क्ल्यारिफाई गरिदिउँ ओके सो अझै बेन्ड भयो ठिकै छ टुवर्ड्स द नर्मल बेन्ड भयो अनि फाइनली यहाँ पुगेपछि इट इज गोइङ फ्रम ग्लास टु अगेन एयर बाहिरपट्टि फेरि एयर छ सो डेन्सर टु रेयर इट विल बेन्ड अवे फ्रम द नर्मल सो फिगर हाम्रो यो छ आई होप फिगर सबैलाई क्लियर छ अब नेक्स्ट यो हाम्रो फर्स्ट एंगल अफ इन्सिडेन्स हो सो I1 फर्स्ट एंगल अफ इन्सिडेन्स त्यहाँदेखि दिस इज द फर्स्ट एंगल अफ रिफ्र्याक्सन R1 ठीक है ओके अब R1 यो हो भने अल्टरनेट एंगल प्रपर्टी लगाएर यो पनि कति हुन्छ R1 नै हुन्छ ठीक है सो दिस इज अगेन यो जुन चाहिँ सानो एंगल छ यो एंगल के हो फेरि सेकेन्ड एंगल अफ रिफ्र्याक्सन हैन अब यो R2 हो भने फेरि अल्टरनेट एंगल प्रपर्टी लगाएर यो पनि कति हुन्छ R2 नै हुन्छ सिम्पल भेरी भेरी इजी ठीक है अब यो यदि I1 छ भने इन्सिडेन्ट एंगल I1 छ भने इमर्जेन्ट एंगल पनि I1 नै हुन्छ अब यो बुझ्नुको लागि चाहिँ हामी अलिकति रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याब हेर्नुपर्छ ठीक है रिफ्र्याक्सन थ्रु ग्लास स्ल्याब सो यो तिमीको सिलेबसमा त त्यति क्लियरली मेन्सन गरेको छैन यसलाई पढाउनु भनेर तर यहाँनिर हामीलाई यसको युज गर्नुपर्छ किन चाहिँ इन्सिडेन्ट एंगल र इमर्जेन्ट एंगल बाहिर निस्केको एंगल किन चाहिँ इक्वल छ
यो बुझ्नु जरुरी छ ठिकै छ सो म यहाँनिर अलिकति बुझाइदिन्छु यहाँ सजिलो छ सिम्पली यहाँ पनि हाम्रो माथिपट्टि लेट्स से एयर छ तलपट्टि एनी मिडियम वाटर लिँदा पनि हुन्छ अहिले म ग्लास लिँदैछु ठिकै छ अब यहाँनिर के हुन्छ नर्मल इन्सिडेन्ट लाइट कहाँदेखि कहाँ जाँदैछ रेयर टु डेन्सर बेन्ड टुवर्ड्स द नर्मल ठिकै छ फेरि यहाँ कहाँ जाँदैछ डेन्सर टु रेयर बाहिर एयर छ सो डेन्सर टु रेयर अवे फ्रम द नर्मल ठिकै छ ओके अब यहाँ आएर लेट्स से यसलाई आई भनिदिउँ हामी आई यसलाई के भनौँ आर आर यो आर भयो भने यो पनि कति हुन्छ अल्टरनेट एङ्गल आर ठिकै छ यसलाई एकछिन राख ठिकै छ पहिला यहाँ आएर त्यहाँदेखि यो बाहिरको आउटर मोस्ट एङ्गल हो यसलाई भनिदिउँ इमर्जेन्ट एङ्गल ई ठिकै छ ओके सो यहाँनिर फर्स्ट कुरा यो सर्फेसको लागि जुन चाहिँ एबिसिडी लेखिदिउँ एबिसिडी सो एबीको लागि हामीले के लेख्नु पऱ्यो द रे इज एन्टरिङ इन्टु ग्लास होइन ग्लासमा एन्टर गर्दैछ सो ग्लास विथ रेस्पेक्ट टु एयर अब यो तिमीलाई मैले मेनी टाइम्स भनिसकेको छु सो ग्लास विथ रेस्पेक्ट टु एयर के हुन्छ साइन आई बाई साइन आर ठिकै छ सबैलाई ओके त्यहाँदेखि फर डिसी सर्फेस डिसीको लागि बाहिरपट्टि के छ एयर छ सो के लेख्नु पऱ्यो एयर विथ रेस्पेक्ट टु ग्लास एयर विथ रेस्पेक्ट टु ग्लास ठिकै छ साइन आर बाई साइन ई ठिकै छ ओके सो प्रिभियस भिडियोजहरू हेरेको छ भने तिमीलाई यो इजी हुन्छ बुझ्नु हैन ओके त्यो हेर्नु है पहिला अब यो इक्वेसन 1 हो यो इक्वेसन 2 हो ठिकै छ अब ओके मल्टिप्लाई गर दुईटालाई मल्टिप्लाई 1 and 2 सो मल्टिप्लाई गरे भने राइट ह्यान्ड साइड सरी लेफ्ट ह्यान्ड साइडपट्टि के आउँछ रिफ्र्याक्टिभ इन्डेक्स ग्लास विथ रेस्पेक्ट टु एयर इन्टु रिफ्र्याक्टिभ इन्डेक्स एयर विथ रेस्पेक्ट टु ग्लास इक्वल्स टु यतापट्टि राइट ह्यान्ड साइडपट्टि के आउँछ साइन आई बाई साइन आर इक्वल्स इन्टु साइन आर बाई साइन ई सो साइन आर क्यान्सल हुन्छ ठिकै छ अब यो जुन चाहिँ छ प्रिन्सिपल अफ रिभर्सिबिलिटी हामीले हेऱ्यो भने दिज आर रेसिप्रोकल टु इच अदर ठिकै छ प्रिन्सिपल अफ रिभर्सिबिलिटीबाट दिज आर रेसिप्रोकल टु इच अदर आई होप सबैलाई याद छ होला रिभर्सिबिलिटी प्रिन्सिपल जसलाई थाहा छैन यहाँ लेखिदिइराख्छु ग्लास विथ रेस्पेक्ट टु एयर छ भने इट इज रेसिप्रोकल अफ एयर विथ रेस्पेक्ट टु ग्लास ठिकै छ यो सबैलाई थाहा भएको कुरा हो सो दिस टु आर रेसिप्रोकल सो दे क्यान्सल इच अदर कति आउँछ 1 आउँछ सो 1 इक्वल्स टु साइन आई बाई साइन ई ठिकै छ अब यो 1 इन्टु साइन ई कति हुन्छ साइन ई हुन्छ साइन ई इक्वल्स टु साइन आई अब साइन इक्वल छ साइन अफ एङ्गल इक्वल्स टु साइन अफ दिस एङ्गल भनेपछि एङ्गल पनि के हुनुपर्छ इक्वल हुनुपर्छ ठिकै छ सो जुन चाहिँ इन्सिडेन्ट एङ्गल छ अन्त इमर्जेन्ट एङ्गल त्यो दुईटा के हुँदो रहेछ इक्वल हुँदो रहेछ ठिकै छ सो आई होप तिमीहरूले यसलाई क्लियरली बुझ्यो सो यो जुन चाहिँ I1 अनि यहाँ पनि मैले किन I1 लेखेँ मैले त्यसको प्रुफ पनि यहाँ गरिदिएको छु ठिकै छ ओके सो लेट मी जस्ट इरेज इट आई डोन्ट वान्ट यु टु मग अप फिजिक्स त्यही भएर मैले बुझाइदिएको मात्रै हो अब यहाँ ध्यान देऊ हाम्रो मेन यहाँ छ है ल सो सिम्पल छ फर्स्टको लागि यो फर्स्ट सर्फेसको लागि रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ वाटर विथ रेस्पेक्ट टु एयर हुन्छ ठिकै छ ओके साइन अफ I1 बाई साइन अफ R1 ठिकै छ सेकेन्ड यो सेकेन्ड सर्फेसको लागि रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ इट इज एन्टरिङ इनसाइड ग्लास कहाँबाट एन्टर भएको वाटरबाट सो ग्लास विथ रेस्पेक्ट टु वाटर साइन अफ वाट इज द एङ्गल अफ इन्सिडेन्स इन दिस फर दिस सर्फेस R1 सो साइन अफ R1 डिभाइडेड बाई साइन अफ R2 ठिकै छ ओके लास्ट दिस सर्फेस ग्लास होइन यो कहाँ एन्टर गर्दैछ एयरमा होइन सो एयर विथ रेस्पेक्ट टु ग्लास सो एयर विथ रेस्पेक्ट टु ग्लास कति हुन्छ साइन अफ वाट इज द एङ्गल अफ इन्सिडेन्स फर दिस सर्फेस R2 होइन साइन अफ एङ्गल अफ इन्सिडेन्स डिभाइडेड बाई साइन अफ एङ्गल अफ रिफ्र्याक्सन I1 इजी very very simple okay so we have
Question 1, 2 and 3. Okay, so multiply gara. So right hand side left hand side ma ke aउँछ water with respect to air into glass with respect to water into air with respect to glass equals to sine of I1 sine of R2 R1 अन्त यो फर्स्ट मा लेखे then यो छ sin of R1 by sin of R2 dot of sin of R2 by sin of I1 ठीक है सर. So sin I1 sin I1 cancel भयो, R1 cancel, R2 cancel, कति आयो 1 ठीक है सर. So we have a very important relation यहाँ water with respect to air which is easy हैन, सजिलो छ यो, केही टफ छैन, सिम्पल ठीक है सर. ओके यहाँ हेर ल, म्यू के छ ग्लास विथ रेस्पेक्ट टु वाटर इज इक्वल टु 1 डिवाइडेड बाई यो दुईटालाई तल लैछु रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु ग्लास इन्टु रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास हैन. अब यो जुन चाहिँ पार्ट छ 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास यो छ भने दिस क्यान बी रिटन एज रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर डिवाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ यहाँ के छ वाटर विथ रेस्पेक्ट टु एयर ठीक है सर. अब यहाँ हेर त रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर इज इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास. यसलाई अब दिज आर एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स, सो यति मात्रै लेख्दा पनि हुन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्सलाई ए ठीक है सर. ओके सो यहाँ हेर त ग्लास विथ रेस्पेक्ट टु वाटर क्यान बी रिटन एज रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास डिवाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर ठीक है सर. यो हामीले क्लास 10 तिर पढ्छ तर डेराइभ गर्दैन. ओके सो यो सिलेबसमा आइएससी को चाहिँ यो इम्पोर्टेन्ट हो आइएससी को लागि. ओके सीबीएसई को लागि चाहिँ यो त्यस्तो डिटेलिङमा छैन, तर तिमीले यो पार्ट चाहिँ तिमीलाई याद छ अन्त यहाँ हेर कसरी आउँछ भन्ने कुरा मैले एक्सप्लेन गर्दैछु ठीक है सर. छोड्नु होइन फेरि, बिकज यसले तिमीहरूको कन्सेप्टलाई अझै क्लियर गर्छ. ओके सो द नेक्स्ट इम्पोर्टेन्ट topic is critical angle and total internal reflection which we have done in class 10 as well. okay अहिलेसम्म हामी मेन क्लास 12 को पोर्सनमा पुगेको छैन, जस्तो कि लेन्सेस, त्यहाँबाट लेन्स मेकर्स फर्मुला, त्यहाँदेखि टेलिस्कोप, माइक्रोस्कोप, बुझ्यो. हामी बेसिक रिभाइज गर्दैछ. अनि आजको लेक्चरमा एट द एन्ड अफ दिस लेक्चर आफ्टर आई कम्प्लिट दिस टपिक्स आई विल अल्सो डिल विथ फ्यु न्युमेरिकल्स. बोर्ड्समा आएको न्युमेरिकल्सहरूलाई म डिटेलमा गराउँछु ठीक है सर यो टपिकको बेसिसमा. सो पहिला अलिकति थ्योरी रिभाइज गरिहालौँ, सबैलाई थाहा भएको कुरा हो यो. इफ देयर इज टु मिडियम, लेट्स से डेन्सर मिडियम छ अन्त माथिपट्टि रेयर मिडियम छ ठीक है सर. अनि इफ अ रे अफ लाइट गोज फ्रम डेन्सर टु रेयर, सो पहिला नर्मल बनाउँछ. व्हेनेभर रे अफ लाइट गोज फ्रम डेन्सर टु रेयर बेन्ड टुवर्ड्स कि away from the normal ठीक है सर. सो लेट्स से दिस एंगल अफ इन्सिडेन्स I1. ओके अब तिमीले के गर्यौ, एंगल अफ इन्सिडेन्सलाई बढाइदेऊ, अलिकति बढाऊ, अघिको भन्दा अलिकति बढाऊ. सो I2 चाहिँ के छ, I2 इज ग्रेटर देन I1, अलिक बेसी छ. के हुन्छ, फर्दर बेन्डिङ हुन्छ. सो यस्तो हुन्छ ठीक है सर. ओके त्यहाँबाट फाइनली के आउँछ भन्दाखेरि देयर विल बी वान पर्टिकुलर एंगल जहाँनिर चाहिँ जुन चाहिँ त्यो रिफ्र्याक्टेड रे छ द्याट विल पास एलोङ द सर्फेस. हो कि होइन, फर्दर बेन्डिङ भएर त्यो रिफ्र्याक्टेड रे चाहिँ कहाँबाट पास गर्छ, इट विल पास एलोङ द सर्फेस सेपरेटिङ टु मिडियम्स. बुझ्यो हो, त्यो एंगललाई चाहिँ भन्छ क्रिटिकल एंगल आइसी. ओके सो क्रिटिकल एंगल चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिटिकल एंगल इज द एंगल अफ इन्सिडेन्स इन कुन चाहिँ मिडियम, डेन्सर मिडियम. इन डेन्सर मिडियम for
फर विच यता हेर यहाँनिर हाम्रो के छ रिफ्र्याक्टेड रे कहाँबाट पास गर्यो इट पासेस थ्रु द सर्फेस सेपरेटिङ टु मिडियम्स हैन सो यहाँ तिमीले के लेख्न सक्छौ फर विच द रिफ्र्याक्टेड रे ग्रेजेस यसलाई ग्रेजेस पनि भन्नु सक्छ हामीले हैन फर विच रिफ्र्याक्टेड रे ग्रेजेस along the surface or you can also say boundary separating two mediums ठीक है सर सो तिमीले क्रिटिकल एंगल यसरी डिफाइन गर्न सक्छौ एंगल अफ इन्सिडेन्स फर विच द रिफ्र्याक्टेड रे ग्रेजेस along the boundary or surface separating two medium ठीक है सर ओके या त हामीले इन टर्म्स अफ एंगल अफ रिफ्र्याक्सन पनि भन्न सक्छ व्हाट इज द एंगल अफ रिफ्र्याक्सन आउट हियर 90 डिग्री हैन एंगल मेड बाय रिफ्र्याक्टेड रे एन्ड द नर्मल सो कति एंगल बनाउँदैछ 90 डिग्री ठीक है सर सो क्रिटिकल एंगल चाहिँ त्यो एंगल अफ इन्सिडेन्स हो फर विच एंगल अफ रिफ्र्याक्सन इज 90 डिग्री भनेर भन्दा पनि भयो ओके अब यहाँ आएर यहाँ ध्यान दिनुपर्ने कुरा छ we'll be deriving a relation very important relation so relation between critical angle IC notation book हेरी change हुन्छ केही प्रब्लम छैन critical angle IC and refractive index so अब हामी relation निकाल्छ critical angle र refractive index को which is easy and which you have already done right so यहाँ फर्स्ट कुरा यहाँनिर के हुँदैछ त्यो रे कहाँबाट कहाँ जाँदैछ डेन्सर देखि रेयर हैन सो डेन्सर टु रेयर लेट्स से अलिकति नेम दिउँ न यसलाई हैन यो मिडियमहरुलाई रेयरलाई एयर भनिदिउँ डेन्सरलाई ग्लास भने पनि भयो या त वाटर भने पनि हुन्छ ल वाटर लिउँ न त ल अघिदेखि ग्लास लिँदैछ सो वाटर लिउँ ठिकै छ सो कहाँ पस्दैछ यो रे इट इज एन्टरिङ टु एयर राइट एन्टरिङ इनसाइड एयर भित्र पस्दैछ भनेपछि के लेख्छ रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु वाटर हो कि हैन because it is entering inside air so refractive index air with respect to water ठीक है सर फॉर्मूला के सर sin r by sin r हैन so sin IC divided by r what is the angle of refraction 90 so sin r को जग्गामा कति लाउनु पर्यो 90 so what is the value of sin 90 1 सबैलाई थाहा भएको कुरा हो ठीक है सर अब यो जुन चाहिँ छ using principle of reversibility can I write this as using principle of reversibility can I write this as 1 by water with respect to air ठीक है सर ओके यतापट्टि जे छ त्यही लेख्दियौ sin IC by 1 ओके अब के गर भन्दाखेरि चाहिँ दुईपट्टि रेसिप्रोकल गर्दियौ सो दुईपट्टि रेसिप्रोकल गर्यो भने यसको रेसिप्रोकल के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स वाटर विथ रेस्पेक्ट टु एयर यता पनि रेसिप्रोकल गर्नु पर्यो 1 by sin IC ओके अनि हामीलाई थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर नलेखेर वी क्यान सिम्पली राइट म्यू बिकज एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले म्यूले रिप्लेस गर्न सक्छ सो दिस इज अ भेरी इम्पोर्टेन्ट रिलेसन द्याट रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल टु 1 by sin C या त sin IC ठीक है सर ओके अब सो दिस वाज ऑल अबाउट क्रिटिकल एंगल हैन अब व्हाट इज टोटल इंटरनल रिफ्लेक्सन सो रिलेटेड छ योसँग ओके सो म यहाँनिर तिमीलाई भन्दैछु लेट मी क्लियर द बोर्ड फर्स्ट आई होप तिमीले क्लियरली बुझ्यौ यो टपिक इफ क्लियरली बुझ्दैछ भने लाइक गर्न नबिर्सिनुहोस् मेरो भिडियोलाई ओके सो अब यहाँनिर यो केसको बाद चाहिँ के हुन्छ त त्यसो भए हैन यहाँसम्म चाहिँ के थियो एट अ पर्टिकुलर एंगल द रिफ्र्याक्टेड रे ग्रेजेस अलोङ द सर्फेस हैन तर व्हाट इफ जुन चाहिँ एंगल अफ इंसिडेंस इफ इट इज ग्रेटर देन क्रिटिकल एंगल तब क्या होगा व्हाट इफ द एंगल अफ इंसिडेंस इज ग्रेटर देन क्रिटिकल एंगल तब के हुन्छ अझै बेसी बेन्ड हुन्छ हैन अघिदेखि के हुँदैछ एज यु आर इन्क्रिजिङ द एंगल अफ इन्सिडेन्स बेन्डिङ बढ्दैछ हैन
रिफ्र्याक्टेड रेमा बेसी बेन्ड हुँदैछ। सो अब यो भयो, यहाँ पुगेको छ अहिले। अब फर्दर तिमीले इन्क्रिज गर्यो भने के हुन्छ, एङ्गल अफ इन्सिडेन्सलाई अझै बेन्ड हुन्छ। अझै बेन्ड भनेको चाहिँ यसै रिपोज छ भित्र। सो खासमा त यो के हो, दिस रे इज एक्चुअली द रिफ्र्याक्टेड रे, तर त्यो रिफ्र्याक्टेड रे पनि के भयो, रिफ्लेक्टेड भयो हैन। त्यो रिफ्र्याक्टेड रे पनि के भयो, रिफ्लेक्टेड भयो। द्याट मिन्स द एन्टायर पार्ट अफ द रे गेट्स रिफ्लेक्टेड, रिफ्र्याक्सन हुँदैन। द एन्टायर पार्ट अफ द इन्सिडेन्ट लाइट अर द रे गेट्स रिफ्लेक्टेड। त्यही भएर चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भनेको कि डल्लै पार्ट नै के भयो, रिफ्लेक्ट भयो। ओके, डल्लै पार्ट नै के भयो, रिफ्लेक्ट भयो। त्यही भएर चाहिँ यसलाई के भन्छ, टोटल इन्टरनल रिफ्लेक्सन, TIR। ओके, अब कन्डिसन्स के छ, कन्डिसन्स के आयो हाम्रो TIR को। अनि यो एकदमै इम्पोर्टेन्ट फेनोमेनन हो ल, किनकि यसको डे टु डे लाइफमा हामीले थुप्रो खेप देख्छ, जस्तो कि स्पार्कलिङ अफ डायमन्ड, जसलाई हामी डिटेलमा नेक्स्ट भिडियोमा मोस्ट प्रोबेबली कुरा गर्छ, बिकज आफ्टर दिस आई विल बी फोकस्ड अन न्युमेरिकल्स। सो यसको एप्लिकेसन्सहरू के छ भन्दाखेरि स्पार्कलिङ अफ डायमन्ड, त्यहाँदेखि मिराज विच इज एन अप्टिकल इल्युसन हैन, त्यहाँबाट तिमीहरूको बाइनाकुलर्समा चलाउँछ, पेरिस्कोपमा चलाउँछ, टोटली रिफ्लेक्टिङ प्रिजम भनेर हामी पढ्छ त्यो टपिक। देन वी हेभ अप्टिकल फाइबर्स। सो यसको TIR को देयर आर मेनी एप्लिकेसन्स, बुझ्यौ। सो त्यसको बारेमा विल टक इन द नेक्स्ट भिडियो। ओके, सो कन्डिसन्स फर TIR। सो वाट आर द कन्डिसन्स भन्दा नम्बर वानमा हाम्रो कन्डिसन के रहेछ, एङ्गल अफ इन्सिडेन्स सुड बी ग्रेटर देन क्रिटिकल एङ्गल। ओके, अनि नम्बर 2 रे मस्ट ट्राभल फ्रम, सो कहाँ जानु पर्यो रे चाहिँ, तलको के थियो डेन्सर, माथि के थियो रेयर हैन। सो रे मस्ट ट्राभल फ्रम डेन्सर टु रेयर मिडियम, डेन्सर टु रेयर मिडियम, ठिकै छ। सो दिज आर द 2 कन्डिसन्स फर TIR। ओके, सो क्रिटिकल एङ्गल र TIR आई थिङ्क तिमीहरूलाई मजाले बुझ्यो होला। इट इज जस्ट अ रिभिजन। नाउ विल डू फ्यू बोर्ड्स न्युमेरिकल्स बेस्ड अन दिस टपिक्स। ओके, here we have 2 questions। ओके, यो अलिक सजिलो छ, यो अलिकति लेभल अप छ, अनि यो IIT मा पनि यस्तो सम्झ आएको छ, CBSE ISC दुईटामा यस्तो सम्झ आएको छ, ठिकै छ। सो यसलाई अहिले हामी एकछिनमा ध्यान दिन्छ, बट दिस इज भेरी भेरी इम्पोर्टेन्ट। पहिला यो सिम्पलवाला गरिहालौँ। सो पहिला के भन्दैछ, कम्प्लिट द पाथ अफ द रे भनेर दिन्छ, बुझ्यौ। त्यो रे यताबाट पनि आउनु सक्छ, यताबाट पनि, जहाँ जुनै पनि ठाउँबाट डाइरेक्सनबाट रे आउनु सक्छ। फिलहालको लागि रे यो डाइरेक्सनमा आउँछ, ठिकै छ। द कन्सेप्ट रिमेन्स द सेम। अब यहाँबाट एज यु क्यान सी कति एङ्गल अफ इन्सिडेन्स छ, 0 डिग्री, बिकज इट इज यो सर्फेस यस्तो छ, अन्त नर्मली इन्सिडेन्ट भएको छ भनेपछि एङ्गल अफ इन्सिडेन्स इज 0। एङ्गल अफ इन्सिडेन्स 0 भनेपछि नो रिफ्र्याक्सन, नो बेन्डिङ, सो सीधा पास हुन्छ। ओके, स्ट्रेट पास हुन्छ। सो यहाँ एङ्गल कति बनायो, 90, ध्यान देऊ है मजाले, 90। अब यो 90 यो 60 भनेपछि यो चाहिँ कति भयो, 30 डिग्री, 30 डिग्री, ठिकै छ। सो अब इन अर्डर टु कम्प्लिट द पाथलाई कम्प्लिट गर्नुको लागि यु अलवेज ह्याभ टु नो द एङ्गल अफ इन्सिडेन्स। किन, बिकज यहाँनिर एङ्गल अफ इन्सिडेन्स कति छ, द्याट विल डिटरमाइन वेदर रे टोटल इन्टरनल रिफ्लेक्ट हुन्छ कि इट विल ग्रेज एलोङ द सर्फेस। सो वाट आर द पोसिबिलिटिज, इफ I इज एङ्गल अफ इन्सिडेन्स इज ग्रेटर देन क्रिटिकल एङ्गल, त्यति बेला के हुने चान्सेस छ, TIR हुने चान्सेस छ हैन, टोटल इन्टरनल रिफ्लेक्सन। इफ इट इज इक्वल टु, इफ द एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु क्रिटिकल एङ्गल, त्यति बेला चाहिँ के हुन्छ, द रे विल ग्रेज एलोङ द सर्फेस हैन, द रिफ्र्याक्टेड रे विल ग्रेज एलोङ द सर्फेस। एन्ड इफ इट इज लेस देन क्रिटिकल एङ्गल, त्यति बेला के हुन्छ, रिफ्र्याक्सन हुन्छ, रिफ्र्याक्सन। सो दिज आर दि पोसिबिलिटिज हैन। सो त्यही भएर सबै खेल चाहिँ कसले खेल्छ, एङ्गल अफ इन्सिडेन्सले खेल्छ, ठिकै छ। अब यो ग्लास हो, त्यही भएर ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1.5 हो, अन्त क्रिटिकल एङ्गल ग्लासको लागि 42 डिग्री, ठिकै छ। ओके, सो अब यहाँ ध्यान देऊ, यो अफकोर्स वी क्यान फाइन्ड इट आउट सिम्पली बाई युजिङ दिस फर्मुला, म्यु इज इक्वल टु 1/sin c गरेर हामीले निकाल्नु सक्छ, यो केही प्रब्लम छैन, ठिकै छ। सो अब यहाँ ध्यान देऊ, इज दिस द एङ्गल अफ इन्सिडेन्स, 30 डिग्री के एङ्गल अफ इन्सिडेन्स हो,
हैन, बिकज एंगल अफ इन्सिडेन्स कोसँग बनाउँछ नर्मलसँग बनाउँछ हैन। सो यहाँनेरि नर्मलै छैन, पहिला के बनाउनु पर्यो नर्मल बनाउनु पर्यो, ध्यान देऊ है, पहिला नर्मल बनाउनु पर्यो अन्त यसलाई पो भन्छ त एंगल अफ इन्सिडेन्स हैन, द एंगल मेड बाई नर्मल एन्ड द इन्सिडेन्ट रे। सो दिस 30 इज नट द इन्सिडेन्ट एंगल, बुझ्यो। सो इफ दिस इज 30 एन्ड दिस इज द नर्मल 90 डिग्री भनेपछि यो 30 टोटल चाहिँ 90 छ भनेपछि यो पार्ट कति भयो 60, बुझ्यो, 90 - 30 गरेर। अब यो 60 आयो भने यहाँ त एंगल अफ इन्सिडेन्स इज 60, क्रिटिकल एंगल कति छ 42। सो कुन चाहिँ केस भयो, यो फर्स्ट केस भयो, एंगल अफ इन्सिडेन्स इज ग्रेटर देन क्रिटिकल एंगल। सो के हुन्छ TIR, टोटल इन्टरनल रिफ्लेक्सन, ए टोटल इन्टरनल रिफ्लेक्सन भयो, ठिकै छ। अब टोटल इन्टरनल रिफ्लेक्सन हुँदै गर्दाखेरि रिफ्लेक्सनको लजले के भन्छ, एंगल अफ इन्सिडेन्स इज इक्वल टु एंगल अफ रिफ्लेक्सन। सो यहाँ 60 हो भने पनि कति हुन्छ 60 नै हुन्छ, ठिकै छ, ओके इजी। अब नेक्स्ट, अब यहाँ इन्सिडेन्ट भएपछि यहाँ पनि हामीले के खोज्नुपर्छ एंगल अफ इन्सिडेन्स, सो दैट हामीलाई थाहा होस् कि कुन चाहिँ केस हुन्छ ल। सो एंगल अफ इन्सिडेन्स खोज्नुको लागि पहिला के बनाउनु पर्यो नर्मल, ठिकै छ। सो इफ दिस इज 60 अल्टरनेट एंगल प्रपर्टी लगाएर यो पनि कति भइहाल्यो 60। अब यो 60 हो भने यो पार्ट कति हुन्छ टोटल 90 छ, यो 60 छ भनेपछि दिस विल बी 90 - 60 हैन 30, ठिकै छ। सो व्हाट इज द एंगल अफ इन्सिडेन्स 30। सो एंगल अफ इन्सिडेन्स इज लेस देन क्रिटिकल एंगल हैन। सो कुन चाहिँ केस भयो नर्मल रिफ्र्याक्सन हुन्छ, ठिकै छ। सो यहाँबाट चाहिँ रे अफ लाइट के हुन्छ रिफ्र्याक्ट हुन्छ। सो इट इज गोइङ फ्रम डेन्सर टु रेयर, डेन्सर हैन ग्लास टु एयर। सो डेन्सर टु रेयर बेन्ड टुवर्ड्स कि अवे फ्रम द नर्मल, ओके, बिकज यहाँनिर चाहिँ एंगल अफ इन्सिडेन्स इज लेस देन क्रिटिकल एंगल। सो TIR हुँदैन, बाहिर निक्ल्यो, भएको भए चाहिँ फेरि उता जान्थ्यो नि फेरि, बुझ्यो। इफ TIR भएको भए चाहिँ यता जान्थ्यो, तर फिलहाल यहाँ TIR भएको छैन, ठिकै छ, ओके। अब यो एंगल चाहिँ कति हुन्छ, यो एंगल वी क्यान फाइन्ड इट आउट युजिङ दिस फर्मुला। रिफ्र्याक्टिभ इन्डेक्स कहाँ जाँदैछ एयरमा जाँदैछ, सो एयर विथ रेस्पेक्ट टु ग्लास हैन, बिकज इट इज एन्टरिङ एयर। सो एयर विथ रेस्पेक्ट टु ग्लास इज इक्वल टु साइन अफ इन्सिडेन्ट एंगल कति छ 30 डिग्री। नाउ वी नो नथिङ अबाउट रिफ्र्याक्सन, सो साइन R, ठिकै छ। सो ग्लास रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास मात्रै भनेको मैले अलरेडी भनेको छु, इट इज ग्लास विथ रेस्पेक्ट टु एयर हैन। ग्लास मात्रै भन्ने बित्तिकै एब्सोल्युट हो, एब्सोल्युट भनेको विथ रेस्पेक्ट टु एयर, तर यहाँ चाहिँ के छ एयर विथ रेस्पेक्ट टु ग्लास। सो फ्रम प्रिन्सिपल अफ रिभर्सिबिलिटी यो दुईटा के हो एकअर्काको रेसिप्रोकल भनेपछि इफ ग्लास विथ रेस्पेक्ट टु एयर 1.5 हो भने एयर विथ रेस्पेक्ट टु ग्लास चाहिँ कति हुन्छ 1/1.5, ठिकै छ, ओके। अब 1/1.5 लाई 0 यता लगेर 5 2 3 जा 15 5 2 जा 10 भन्नु सक्छ, ठिकै छ। त्यहाँबाट sin 30 भनेपछि कति हो हाफ हैन, हाफ, ठिकै छ, ओके। अनि यहाँ के बाँच्यो 1/sin R, ठिकै छ हैन, ओके। सो sin R लाई यता लैजाऊ, sin R इक्वल्स टु sin R यता लग्यो हैन। सो 3 यता जान्छ, 3 1 जा 3, 2 × 2 4, 3/4, ठिकै छ। सो यहाँबाट R कति आउँछ, साइन उता जाँदा के हुन्छ साइन इन्भर्स 3/4। अब यसको भ्यालु चाहिँ गिभन हुन्छ क्वेसनमा, बिकज वी क्यान नट फाइन्ड इट विदाउट क्यालकुलेटर। सो यसको भ्यालु चाहिँ 49 डिग्री हुन्छ, बुझ्यो। सो व्हाट इज द एंगल अफ रिफ्र्याक्सन 49 डिग्री, ओके। सो आई थिंक द फर्स्ट सम इज क्लियर। अब विल मूव अन टू अ भेरी इम्पोर्टेन्ट सम, यहाँ ध्यान देऊ, क्वेसन नंबर 2 भेरी भेरी इम्पोर्टेन्ट। अब हेर पहिला के भन्दैछ क्वेसनले, फर्स्ट लेट अस ड्रा द रे डायग्राम। सो देयर इज अ सिलिन्डर, ओके, सो देयर इज अ सिलिन्डर, अ पॉइंट सोर्स अफ मोनोक्रोमेटिक लाइट। सो देयर इज अ पॉइंट सोर्स, मोनोक्रोमेटिक भनेको चाहिँ लाइट अफ सेम वेभलेन्थ, ठिकै छ। सो यहाँनिर सोर्स छ, इज केप्ट एट द सेन्टर, ओके, सेन्टरमा छ, अफ बटम अफ सिलिन्डर, ठिकै छ, अफ रेडियस 15 सेन्टिमिटर भनेपछि यो सिलिन्डरको जुन चाहिँ रेडियस छ, डल्लै जुन चाहिँ रेडियस छ भनेपछि यो सिलिन्डरको यहाँदेखिको यहाँसम्म चाहिँ दिएको रहेछ, ठिकै छ। कति दिएको छ हामीलाई त्यहाँनिर सिलिन्डरको रेडियस 15 सेन्टिमिटर दिएको छ, ठिकै छ। सो 15 सेन्टिमिटर
15 सेन्टिमिटर दिएको छ ओके द सिलिन्डर कन्टेन्स वाटर सो यहाँ पानी रहेछ द सिलिन्डर कन्टेन्स वाटर अप टु अ हाइट अफ कति 7 सेन्टिमिटर सो कति हाइटसम्म पानी रहेछ 7 सेन्टिमिटर के भन्दैछ क्याल्कुलेट द एरिया अफ वाटर सर्फेस थ्रु विच लाइट इमर्जेस इन एयर भनेपछि हामीलाई चाहिँ एरिया खोज्नु भन्दैछ थ्रु विच लाइट इमर्जेस सो लाइट चाहिँ कहाँबाट कति एरियाबाट बाहिर निस्किन्छ त्यो खोज्नु भन्दैछ ठिकै छ अब मज्जाले हेर यहाँनिर यो सोर्स भएकोले गर्दाखेरि यसले के गर्छ लाइटलाई एमिट गर्छ यहाँ एमिट गर्छ यहाँ एमिट गर्छ यहाँ एमिट गर्छ यहाँ एमिट गर्छ हैन सो सिन्स दिस इज अ सोर्स इट विल एमिट लाइट इन अल द डाइरेक्सन तर क्वेसन चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ के यो डल्लै लाइट नै बाहिर जान सक्छ विल इट इमर्ज इन एयर डल्लै पोर्सन नै द आन्सर इज नो किन बिकज यहाँ एकछिन ध्यान देऊ है मजाले यहाँनिर यो अगर मैले एउटा नर्मल बनाएँ भने देयर विल बी सम क्रिटिकल एंगल हैन देयर विल बी सम क्रिटिकल एंगल किनकि क्रिटिकल एंगल ओके सी ले डिनोट गर्दिम न हैन क्रिटिकल एंगल सी ले डिनोट गर्दिम हैन अब if the angle of incidence becomes greater than critical angle then this ray is not coming out बुझ्यौ so अगर angle of incidence से greater than critical angle छ भने the ray will suffer TIR सफर गर्छ कुरा बुझ्दैछौ सो बाहिर जाँदैन भनेपछि एउटा पर्टिकुलर एरियाबाट मात्रै लाइट बाहिर जान्छ एउटा पर्टिकुलर एरियाबाट मात्रै लाइट के हुन्छ बाहिर जान्छ बिकज त्यो एरिया चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ तिम्रो एंगल अफ इन्सिडेन्स कति हुन्छ क्रिटिकल एंगलको बराबर हुन्छ क्रिटिकल एंगलको बराबर हुँदाखेरि चाहिँ लाइट बाहिर गइरहेको हुन्छ ठिकै छ तर द मोमेन्ट एंगल अफ इन्सिडेन्स इज ग्रेटर देन क्रिटिकल एंगल त्यो लाइट जुन चाहिँ सोर्सबाट निक्लेको थियो बाहिर जानु पाउँदैन इट विल नट इमर्ज तर के हुन्छ रिफ्लेक्ट ब्याक हुन्छ कुरा बुझ्यो ठिकै छ भन्नुको मतलब चाहिँ के भयो भन्दाखेरि चाहिँ तिमीहरूको जुन चाहिँ डल्लै लिक्विडको सर्फेस छ डल्लै एरियाबाट चाहिँ लाइट बाहिर निस्किँदैन यो सोर्स हो भने ओके लेट मी जस्ट इरेज दिस फर अ व्हाइल सो दैट वी गेट अ क्लियर पिक्चर ल सो यो सोर्स हो भने लाइट निक्लिन्छ पक्का कुरा हो तर जहाँनिर चाहिँ एंगल क्रिटिकल एंगलको बराबर हुन्छ त्यसलाई तिमीले आईसी ले डिनोट गर्दा पनि भयो सी ले मात्रै डिनोट गर्दा पनि भयो जहाँनिर चाहिँ एंगल कति अरे क्रिटिकल एंगलको बराबर हुन्छ यो भित्र चाहिँ लाइट इमर्ज आउट हुन्छ तर इफ द एंगल अफ इन्सिडेन्स इज ग्रेटर देन दिस अगर बेसी छ जस्तो यहाँ यो रे बेसी छ भने चाहिँ बाहिर निक्लिँदैन इट विल सफर TIR ठिकै छ ओके सो आई होप यो डायग्राम क्लियर भयो तिमीलाई अब एकछिन यहाँ ध्यान देऊ सो हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि क्याल्कुलेट द एरिया अफ वाटर सर्फेस भनेपछि यो एरिया सोध्दैछ यो एरिया सोध्दैछ ठिकै छ ओके सो यहाँ हेर यो एरिया डेफिनेटली के हुन्छ एउटा सर्कल हुन्छ दिस एरिया विल डेफिनेटली बी अ सर्कल ठिकै छ बिकरलाई इमेजिन गर सोर्स त्यहाँ छ एउटा कोन आइसक्रिमको जुन चाहिँ कोन हुन्छ नि त्यसरी आउँदैछ भनेपछि माथिपट्टि जुन चाहिँ टप पार्ट छ त्यो के हुन्छ सर्कल हुन्छ सो सर्कल विल डेफिनेटली ह्याभ सम रेडियस ध्यान देऊ सर्कल विल डेफिनेटली ह्याभ सम रेडियस R ठिकै छ एन्ड दिस इज द हाइट अफ द वाटर हैन कति लेभल वाटर लेभलको हाइट त्यहाँदेखि यहाँ आएर इफ दिस इज C देन अल्टरनेट एंगल प्रपर्टी लगायो भने Z फर्मेसन हुँदैछ सो दिस विल अल्सो बी C ठिकै छ ओके अब यहाँ मजाले ध्यान देऊ यति आएपछि यहाँ आएर क्यान आई राइट tan C भनेपछि यो हैन tan भनेपछि परपेन्डिकुलर बाई बेस परपेन्डिकुलर इज R बुझ्यो हैन परपेन्डिकुलर बाई बेस R बाई H ठिकै छ सो यहाँबाट R कति आयो H यता जान्छ H tan C आउँछ ठिकै छ सो R को भ्यालु कति आयो H tan C ठिकै छ अब यहाँनिर R इज इक्वल टु H
tan भनेको क्यान आई राइट tan एज sin c by cos c? tan भन्ने बित्तिकै के आइहाल्छ हाम्रो? इट इज द रेसियो अफ sin by cos. हामी सबैलाई थाहा भएको कुरा नै हो. सो अब यहाँनिर फर्दर हामी गयो भने r इक्वल्स टु h इन्टु यो sin c को जग्गामा अघि हामीले एउटा रिलेसन निकालेको थियो. हेर त, म्यू इज इक्वल टु 1 बाई sin c निकालेको थियो. भनेपछि यहाँबाट क्यान आई राइट sin c एज 1 बाई म्यू? अफकोर्स सक्छु. भनेपछि sin c को जग्गामा के लेख्छु? 1 बाई म्यू. 1 बाई म्यू लेख्छु. ठिकै छ. डिभाइडेड बाई cos c भनेपछि क्यान आई राइट cos एज रुट ओभर 1 माइनस sin स्क्वायर c? ठिकै छ. अब तिमीले भन्छ कसरी आयो? कसरी आयो हैन? यो जुन चाहिँ हाम्रो फर्मुला छ नि ट्रिग्नोमेट्रीमा, याद छ नि हैन? यो फर्मुला यता हेर त, sin स्क्वायर x प्लस cos स्क्वायर x इक्वल्स टु 1 हैन? sin स्क्वायर x प्लस cos स्क्वायर x इक्वल्स टु 1, बेसिक ट्रिग्नोमेट्री. सो यहाँबाट cos स्क्वायर x कति आउँछ? 1. यो प्लस sin स्क्वायर उता जाँदा के हुन्छ? माइनस sin स्क्वायर. यो स्क्वायर उता जाँदा के भयो? रुट. सो यसरी लेख्न सक्छु नि म हैन? cos x can be written as 1 minus sin square x. So cos c can be written as root over 1 minus sin square c. ठिकै छ. कतिलाई अलरेडी याद छ, मैले भनिदिएको, जसलाई याद छैन. सो h इन्टु 1 बाई म्यू अपॉन रूट ओवर 1 माइनस sin स्क्वायर c. सो sin c को जग्गामा अगेन आई क्यान राइट 1 बाई म्यू. sin c को जग्गामा अगेन आई क्यान राइट 1 बाई म्यू. अन्त स्क्वायर पनि छ. सो 1 बाई म्यू स्क्वायर. ठिकै छ. ठिकै छ. ओके. सो फाइनली हाम्रो के आउँछ? r इज इक्वल टु h बाई h1 चाहिँ h बाई म्यू डिभाइडेड बाई, अब यसलाई गऱ्यो भने सल्भ गऱ्यो भने एलसिएम गऱ्यो भने के आउँछ? म्यू स्क्वायर माइनस 1 एलसिएम हैन? अब के गर्ने यहाँ हेर, जुन चाहिँ रुट छ, रुट कसको लागि हो? रुट यसको लागि पनि हो, यसको लागि पनि हो हैन? सो यसको लागि त रुट क्यान्सल आउट हुन्छ. सो मजाले हेर है, यसको लागि चाहिँ के हुन्छ? रुट र यो क्यान्सल हुन्छ हैन? डिनोमिनेटरको लागि. तर माथिको लागि त रुट क्यान्सल आउट हुँदैन. सो यसको लागि चाहिँ रुट क्यान्सल हुन्छ, स्क्वायर र रुट क्यान्सल हुन्छ, माथिको लागि चाहिँ क्यान्सल हुँदैन. ठिकै छ. ओके. सो यति त बुझ्छ सबैले. सो r इज इक्वल टु h वेन यु चेन्ज दिस डिभिजन इन्टु मल्टिप्लिकेसन, म्यू माथि जान्छ, म्यू क्यान्सल भयो, के बाँच्छ? रुट ओभर म्यू माइनस 1. सो वी हेभ फाउन्ड दि रेडियस. एन्सर त आइपुगेको छैन, बट वी हेभ क्यालकुलेटेड दि रेडियस. ठिकै छ. आई होप यहाँसम्म क्लियर छ. ओके. हामीलाई चाहिँ के सोधेको छ? एरिया हैन? सो एरियाको फर्मुला के हुन्छ? मैले भनिहालेँ, यो सर्कल हो. सो पाई आर स्क्वायर. सो पाई इन्टु आर स्क्वायर भनेपछि आर को स्क्वायर, यसको स्क्वायर. सो यसको स्क्वायर के हुन्छ? एच स्क्वायर डिभाइडेड बाई रुट र स्क्वायर क्यान्सल हुन्छ तलको डिनोमिनेटरको लागि. सो म्यू स्क्वायर माइनस 1. ठिकै छ. सो एउटा सम यस्तो पनि छ जहाँनिर यति मात्रै निकाल्नुपर्छ, जस्ट दि एक्सप्रेसन पार्ट. ठिकै छ. सो यो पनि तिमीहरूलाई सिकिराख्नु. ठिकै छ. ओके. बिकज देयर इज एनदर इजी वे, सर्टकट पनि छ यसको. जुन चाहिँ यो छ नि, हामीले tan को जग्गामा sin बाई cos लेको छ नि, यसलाई हामीले डाइरेक्टली पनि निकाल्न सक्थ्यौँ. तर मैले किन यो लेन्दी मेथड फलो गरेको भन्दाखेरि चाहिँ सो द्याट दुइटै सम कभर अप होस्. योसम्म दिएको छ भने पनि, यहाँसम्म दिएको छ भने पनि, यहाँसम्म तिमीहरूले यसलाई फलो गर्नु सक्छौ. अनि फर्दर हामीले भ्याल्युजहरू सब्स्टिट्युट गऱ्यो भने यसको पनि एन्सर आइहाल्छ. ठिकै छ. सो एक तीर में दो निशाना. पाई इन्टु हाइट. हाइट कति छ? 7 सेन्टिमिटर छ हो. सो हाइट स्क्वायर भने 7 को स्क्वायर कति भयो? 49. म्यू रिफ्र्याक्टिभ इन्डेक्स कति देख्छ? 4/3. 4/3 भनेपछि यहाँनिर कति आयो तिमीहरूको? 4/3 को स्क्वायर. 4/3 को स्क्वायर भनेपछि 4 4 16. 16 डिवाइडेड बाई 9 माइनस 1. ठिकै छ सबैलाई? ओके. सो दिस विल गिभ मी पाई इन्टु 49. यतापट्टि कति आउँछ? 9 हुन्छ. 16 माइनस 9 कति हो? 7 हैन? सो 7 7 जा 49. ट्रिपल फ्र्याक्सन माथि जान्छ के हुन्छ? मल्टिप्लाई हुन्छ. 7 9 जा 63. सो 63 पाई. सो एरिया कति आयो? 63 पाई सेन्टिमिटर स्क्वायर. सो दिस इज द फाइनल एन्सर. यसलाई तिमीहरूले पाईको जग्गामा जुन चाहिँ फर्मुला छ कति छ तिमीहरूको पाईको फर्मुला? 3.142 हैन? भ्याल्यु फर्मुला हैन, सरी.
पाईको भ्यालु कति छ 3.142 सो त्यो लगाऊ यहाँनिर यु विल गेट द एन्सर ठिकै छ ओके सो आई होप दिस इज क्लियर या त पाईको जग्गामा 22/7 लगायो भने पनि तिमीहरूले यसलाई सल्भ गर्न सकिहाल्छ ठिकै छ सो विथ दिस आई फिनिश टुडेज लेक्चर सी यू अल in my next video. Thank you.